वेलकम बैक टु माई च्यानल। इट्स मी मलिक मदिकर्मी होइन। हामी चाहिँ अब तपाईँहरूले थाहा नै पाउनुभयो होला हाम्रो टाइटलबाटै हामी कहाँ जान लाग्छौँ भनेर। अहिले चाहिँ हामी पोखराबाट 1.5 घन्टाको यात्रा पछि काँडे भन्ने ठाउँमा आइपुगेका छौँ बसबाट। रोड चाहिँ राम्रै छ, रोड देखाइदियो यहाँ पिच रोड चाहिँ यहाँसम्म त ठिकै छ होइन। अब यहाँबाट हेर्नुहोस् यहाँ देख्नु सक्नुहुन्छ अस्ट्रेलियन क्याम्पको वे। यहाँबाट हामी लखर हिँडेर अस्ट्रेलियन क्याम्प पुग्छ अहिलेको लागि चाहिँ। तपाईँहरूलाई बाटोमा हामी देखाउनेछौँ। लान्द्रुको भाइ लान्द्रुको है केटा। सो गाइज हामी चाहिँ अब यहाँ ह्याप्स्याप्स हानीवरी होइन अब फरेस्ट बेस क्याम्पतिर लाग्दैछौँ। तँलाई पनि स्वागत छ दाइको भ्लगमा। दर्शन दाई डन्ट माइन्ड है गाइज। हामी चाहिँ अब यस्तै हिँड्दैछौँ। यस्तो बाउहरू कहाँबाट आएको? एक्लै बच्चा टोली मात्रै? ए स्कुलबाट हो बाबु? कहाँ पुगेर आएको बाबु तिमी? अस्ट्रेलियन क्याम्प जान लाग्यो हो? कहाँबाट? देउरालीबाट। ए तिमीमा छैनौ? गाह्रो छ होला। Aryan, what to say? Fine. Swimming pool है guys. Dive न देखाइ guys. Dive भन्ने के है?
घन्टाको यात्रापछि बल्ल हामी यहाँ फोरेस्ट क्याम्प पुग्न लाग्छौँ। पुगिसकेका चाहिँ छैनौँ। हालत टाइट भइसक्यो सबैको। जुत्ता पनि यहाँ जुत्तादेखि लिएर हालत पुरै पत्ली भइसकेको छ। अब आजको लागि हामी रेस्टै गर्छ होला। हामी एकदम टायर्ड भइसकेका छौँ। धन्यवाद। हेलो गाइज, आज चाहिँ डे 2 हो। हामी यहाँ फोरेस्ट क्याम्पमा छौँ। अब देख्नु सक्नुहुन्छ हजुरले यहाँ फोरेस्ट, यहाँ के भन्छ यसलाई, ट्री हाउस जस्तो बनाएको छ। यहाँ चाहिँ हाम्रो यहाँ यात्रा एकदम अति उत्तम भएछ। आनन्द आएछ सुत्नलाई पनि। अब आज हाम्रो हाई क्याम्पसम्मको सोच छ, हाई क्याम्पसम्म पुग्नुपर्ने भन्ने सोच छ। अब हिँड्दै जाऊँ, गन्तव्यले कहाँ पुगाउँछ हजुरलाई पनि देखाइरहन्छु। अहिलेको लागि यति, धन्यवाद। जीवन हो घाम छाई गाह्रो, भर्खर सुरु गरेँ चढ्न। गाह्रो। यस्तो गाह्रो भएको छ, भर्खर सुरु गरेर चढ्नलाई। त्यो पनि यस्तो गाह्रो छ, रेस्ट लिनु जस्तो लागिरहेको छ। अरू केही बोल्न चाहिएन। भन्नु गइसक्यो हामीलाई। माथि हाई क्याम्प लाग्दैन होला, हामी यसरी नै हिँड्छ। तर बिच बाटोमा फाँक परिन्छ। त्यही त लाग्छ, त्यति नै राख्नु भयो। खाना खाएपछि फाँक परिहाल्छ चाहिँ। ल बोल्न, पानी खाँदै बोल्छ उसले। के भन्ने, फ्याक भन्नु लागिसक्यो। जान्न चाहन्छ। Today I am taking over his. इंग्लिसको फेरि गाह्रो छ। सो मैले टेक ओभर गरेको छु आज मलिकलाई। ट्यापे त देखिरहेको छु होइन, तर के हुन्न, यो पसिना हेर्नु, पसिना उसको पनि पसिना हेर्नु गाइज। हाम्रो आइपुगेको छ अर्को। ऊ चाहिँ चल्दा फिर्ता पसिना बोक्ने पान्ट्याङ के फेरि बुक हेरिदिनु गाइज। हामी दुईजना दाइहरू हाई भनिदिनु दाइ, हाई भनिदिनु त। ओ रञ्जन ब्रो हाई। ल अब हामी यहाँ एकछिन 1-2 घुट्की पानी खान्छौँ अनि हिँड्छौँ अगाडि। ल म मलिकलाई पास गर्छु फेरि। ल बाबाई। राम्रो होटल खोजेर भन्नु। ल माथि भेटौँ। नमस्ते नमस्ते।
स्कुल गएर पढ्नु गाह्रो भयो हावा टाइट हावै भन्ने तपाईँ त हिजो नै अगाडि हुन्थ्यो त हजुर हिजो हामी त अस्ट्रेलियन पुग्दा नि तपाईँ अगाडि हुनु सबसे अगाडि हुन्थ्यो तपाईँहरू कहाँ बस्नु त्यही तलै बस्नु तपाईँ पानी एक खाइदिउँ है निको ब्रो खोइ भन्नु कस्तो फिल भएछ भट्टै मेरो त पानी खाइदिनु अब जहाँ भर्नु म त भर्दिनँ अब त यो बोतल पनि भरेर लाग्नु अरे पानी भरेर सजिलो हुन्छ नि त पाना हुन्छ त छँदैछ किन्नै पाउँदैन रहेछ काहीँ पनि खालि त भर्न मात्र पाउँदैन रहेछ हो र ब्रदर ग्रुप अर्को तिमीले कुरा गरेर ग्रुपै अर्कै भइरहेछ होइन हिजो त्यो फोनमा कुरा गरेर हजुर तिनजना तल हुनुहुन्छ दुईजना अगाडि टोटल कतिजना आउनुभएको 6 जना पानी सानी पनि सिद्धो अब 10 मिनटमा लोक्याम पुग्छौँ अरू भने चाहिँ पानी भर्छौँ रेस्ट गर्छौँ अनि फेरि लखर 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 हिँड्नै पर्ने हुन्छ बाध्यतै छ आज कडा देख्दो रहेछ के गर्नु भने त्यो त भाइ अब घरमा पौडी हेर्छु त तेरो देख्ने भयो कुन चाहिँलाई भने हो गाह्रो छ हरियाली हरियाली हरिएको चियाबारी उकाली ओह्राली गर्दै यस्तो गर्यो निकै चाहिँ झापाली रे यार दुई तीन मिनट फाइनली लोक्याम्पा जस्तो त लाग्यो हो कि होइन चाहिँ थाहा भएन लेट्स सी कहाँसम्म पुगिन्छ लोक्याम्प हो कि होइन नभए कति हिँड्नुपर्छ हेलो हेलो भन्छ फुटेज खान आएको मान्छे फुटेज खान आएको मान्छे भन्ने त्यही हो नि है तपाईँहरूलाई गाह्रो छ हजुर लोक्याम्प पुग्यो खुसीको खबर हामी त लोक्याम्प पुगिसकेछौँ खुसीको दिन हामी एकदम चाँडै पुगेका छौँ अरूको मुकाबलामा पोलिस क्याम्पबाट 2 घन्टा लाग्छ भनेको थियो हामी 45 मिनटमा पुग्थ्यौँ गाह्रो भयो हावा टाइट हावै भन्ने बिट्टी बढी भइरहेको छ यसको हल्का हाम्रो साथीको म्याटर 50 चोटि फाइनल्ली भनिसक्यो सही हो यहाँ गएर पसिनै पसिनावाला हालिदिनु पर्ला जस्तै
लडेर ल ल क्याम्प 2900 मिटर पुगेछ है हामी जम्मा होइन होला हाई लेखेर हाल ए हाई टुरे खाल चिनो अटे होला फाइनल्ली रेस्ट नगर्ने अचम्म भयो त एउटै पेसमा ठिक्क पेसमा होइन अत्यन्त गनाइरहेको अवस्था हट अत्यन्तै गनाए I'm a guy. सिज गोरु That's a guy. Guy. हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल भन्दा त फेरि कडा हुन्छ त फेरि दोस्त किसका है ये तुमको इंतजार में हूं ना देख लो इधर तो एक बार मैं हूं ना खामोश क्यों है जो भी कहना है कहो पुरै हाम्रो चाहिँ ट्रिपमा इन्टरटेनमेन्टको कमी छैन है म त चल्दा फेरि त इन्टरटेनमेन्ट बक्स है कमी छैन दोस्त इन्टरटेनमेन्ट बक्स पनि छ इन्टरटेनमेन्टको प्याकेज तल पसिनाको ट्याङ्की पनि छ एके निखिल रसैली वाट्स अप ब्युटिफुल पिपल के छ हजुरहरूको कहाँ कहाँबाट हेरिराख्नु भएको छ कमेन्ट डाउन बिलो इन कमेन्ट हामी चाहिँ यहाँ ओ माई गड बाटो त चोकतिर केटा ढुस्तो त बे कसरी छ नि यहाँबाट चोकतिर चोकतिर भन्नु केटाहरू हामी चाहिँ डाइनिङ हलतिर लडी छोड्नु के भन्ने थाहा छ म चाहिँ म यसरी लडेँ लड्नु भएन है गाइस आफ्नो सेफ्टी लडेँ म चाहिँ यसरी लडेँ लडे लडे पैसिर लड्यो है यो समात्यो फिरबाट यो सम यहाँ पुस्नु पऱ्यो कि मान्छे अब यहाँ काम ठक उपाय हो त्यसलाई बिगाएर म निकाल्ने अगाडि जानु पऱ्यो गाइजहरू म कहाँ क्यामेरा र भोटो लिएको छु समात्न सक्छु त होइन के हो गाइस ओइ भन्नुहोस् है तपाईँहरू गाह्रो छ हैट पछि 25 वर्षपछि आफूले आफूलाई यसरी हेर्दा त क्या रमाइलो हुन्छ होला है रिग्रेट भएर होला नि तपाईँहरूलाई भिडियो नखिचेर आफ्नो बाल्यकालको जस्तो लाग्छ होला नि त तपाईँहरूलाई हो कि नै त्यही भएर अहिले फोन झिकेर खिचिहाल्नुहोस् मेमोरी बनाइहाल्नुहोस् ढिलो गर्दै नगर्नु लाइफ भने यस्तै हो पछि रिग्रेट होला है रिग्रेट भइरहेको होला नि अहिलेको 30-40 वर्षको छिटाहरूलाई छिटा भने बुढाहरूलाई यङ एजमै भिडियो सिडियो कहाँ कहाँको भिडियो सिडियो नबनाइकन तपाईँहरूलाई के गर्नु त नि अब दाइको भिडियो हेर्नै बस्ने ठिकै छ हुन्छ आयो के आयो थाहा छैन कडा भ्यू पोइन्ट चाहिँ आयो यहाँबाट कस्तो पिया यस्तो माथि आएर मोबाइल गराइन्छ पानी तालैमा यस्तो छ नि त दोस्त शैली तपाईँहरू बाटोमा आउँदाखेरि यो चिन्ह देख्न सक्नुहुन्छ यो चिन्हलाई फलो गरी गरी जानु होला अनि ठिक ठाउँमा पुग्ने छ यसलाई चाहिँ एउटा खाने चिज भन्ने रहेछ खाने रहेछ चुत्रो सुत्रो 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 यता रातो यता हरियो हुँदो रहेछ मेरो रातो हरियो खाँदाखेरि पनि अमिलो पछाडिबाट पनि यसले त अमिलो दिनेछ यहाँ चाहिँ अब एकदम आनन्दले बसिरहेको छ तपाईँहरू यता आएपछि तपाईँहरू पनि यहीँ बस्नु होला
खाना खानलाई रमाइलो छ यो ठाउँ देख्न सक्नुहुन्छ मलाई चाहिँ यो मेरो मेटहरूले दिएको नेपाल तर वास्तविक कुरामा मात्र खतरा है नेपाल के तेरो अनुहार भन्दा चल्यो होइन है अब चाहिँ हामी बादल डाँडातिर पुगिसकेका छौँ बादल डाँडामा यसरी बसेर आनन्दले खानाको इन्तजारमा यहाँ चाहिँ चिकन खाना चाहिँ नपाउँदो रहेछ ब्रोइलर चिकन त्यही हो आरामले बस्ने आनन्दले जाने घुम्ने हाम्रो कलकल आउँदो एकदम इमर्जिङ ब्लगर के थियो नाम भन मलिक मदी के छ युट्युबमा मलिक मदी सबैले के होस् दिनु म यत्तिकै रमाइलो भिडियोहरू हाल्छु दामी र एडिट गरेर हाल्छ हैन केटा साउट आउट थ्याङ्क यू तर दामी मजा आयो मलाई चाहिँ नथामेको अवस्था आयो मिस्टर ट्याङ्कर ब्रो त्यहाँबाट होइन नि ब्रो त्यहाँ उताबाट भाइ टाइम ल्याप्स हाल्नु त अब आज हामी अब ह्याप्स्याप्स हानिवरी हाई क्याम्पतिर लाग्दैछौँ हाई क्याम्पको बोर्ड यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले टक्क हाई क्याम्पको बोर्ड हो अब लुक्काली नन 2 घन्टा हिँड्ने रे लुक्काली नन 2 घन्टा हिँडेपछि चाहिँ ठिकै हुन्छ कि कसो हिँड्नै पर्ने हुन्छ 2 घन्टा चाहिँ लेट्स सी बाटोमा केही इन्ट्रेस्टिङ देख्यो भने त अवश्य देखाउने नै छु होइन ठिकै छ अब हामीले यहाँ इन्ट्रेस्टिङ कुरा भेटाएको छौँ यस्तो इन्ट्रेस्टिङ तपाईँहरूकै साथी होला सायद यो हेर्नु होला ज्यानलाई पर्नु पिर पर्यो देउराले उकालो चढेर बिजेपुर खोला चढेर सानीलाई बोलाउँदा बोलिन पर्नु पिर पर्यो ज्यानलाई पर्नु पिर पर्यो देउराली उकालो चढेर बिजापुर खोला चढेर सानीलाई बोलाउँदा बोलिन पर्नु पिर पर्यो ज्यानलाई पर्नु पिर पर्यो अँधेरी खोलाको तिरैमा बच्चामा हामी खेलेथ्यौँ गण्डकीको भिरैमा बएर टिपी आएछौँ अँधेरी खोलाको तिरैमा बच्चामा हामी खेलेथ्यौँ गण्डकीको भिरैमा बएर टिपी खाएछौँ बएर टिपी खाएछौँ अब त हेर सानीको जिउमा रङ्ग चढेछ धेरै घन्टाको यात्रापछि हामी मार्दी हाई क्याम्प पुगेका छौँ देख्न सक्नुहुन्छ मार्दी हाई क्याम्प अब थकाइ त ठिकै लागेको छ हल्का फुल्का टायर्डै छौँ आजको हाम्रो बसोबास चाहिँ यहीँ हाई क्याम्पमै हुन्छ भोलि चाहिँ गएर हामी बेस क्याम्प जानेवाला छौँ बिहान सबेर 3 बजे उठ्नुपर्छ अरे हेरौँ को उठ्ने हो को नउठ्ने हो है त ल अहिले हाम्रो अर्को 2 जना नेटवर्कमा भेट्दा दाहरू चाहिँ कहाँ गएर बस्यो हो खै थाहै छैन एउटा दाइको नाम तुफान हुँदै फेरि तुफान जानुपर्छ तुफान दा आएको छ ठिक छ होइन
दाइ राज दाइ भन्नेको होटेल कहाँ छ थाहा छ? ए हजुर नै हो राज। हामीले अब यहाँ हाई क्याम्पमा होटेल पनि भेटाइसकेका छौँ, राज दाइको होटेल। होटेलको नाम चाहिँ मार्दी हिमाल हाई क्याम्प फिस्टेल गेस्ट हाउस हो है। डेन्जर कडा यार यहाँबाट त होटेल त गेस्ट हाउस त जे हो नि त्यस्तो छ। Isn't it lovely? किनभने सक्दिनुहोस् लाग्यो हो ल ठिक छ। कहाँ कहाँ जानुपर्छ यो त बस सुरु भयो त त्यस्तै हाई क्याम्प भन्ने यही हो। हाई क्याम्प भन्ने चाहिँ हो। पराल भारीमा बच्चामा लुटी खेलेछौँ लैलै भाखा छोपेर हात समाई नाचेछौँ। बारीको पराल भारीमा बच्चामा लुटी खेलेछौँ लैलै भाखा छोपेर हिँड्नु थालेपछि पुरै गर्नु भएर फाल्नु जस्तो लाग्छ। कति हुने हो त्यहाँदेखि चाहिँ दिनु सक्दो पनि यहाँ सोली झाडा चोरमा झाडा कस्तो भयो आउँछ के हो दौडे दौडे आउँछ किन मेरो केबल खोइ गुड मर्निङ गाइज। आज चाहिँ डे 3 होइन बिहान आज डे 3 होइन हो नि। बिहान आज 3:30 भइरहेछ अहिले। केटाहरू अघि नै उठेर जाउँ जाउँ भन्नु थालिसक्यो। बाहिर राति अँध्यारो देखिरहेछ बाहिर अँध्यारो छ निन्द्रा पुगेको छैन। अब हिँड्ने रे माथि भ्यू पोइन्टबाट बेस क्याम्प तपाईँहरूलाई देखाउँछु। हामी हिँड्दैछौँ, टर्च लाइट बालेर हिँड्नुपर्ने अवस्था छ, नत्र बाटो देखिन्न। बिहानको 4 बजेको छ यो। अँध्यारै छ। तपाईँहरू पनि आउनु भए टर्च लाइट चाहिँ बोकेर आउनु होला। सबै टर्च लाइटको भरमा भयो, नत्र त अन्धकार छ। र अँध्यारोको त के देखाउने, तपाईँहरूलाई उज्यालो भएपछि देखाउँछु। अझसम्म पनि अँध्यारै छ, टर्च चाहिँ भन्नुपर्ने स्थिति छ। ए पप्पी पपी पनि आएको छ। भोट्स के छ भोट्स अहिले भोट्स Guys, we are finally at view point. तपाईँहरूलाई अब भ्यू देखाउने छु यहाँको। के हुन्छ तपाईँहरूले
यहीँ छ जस्तो लागिरहेको हिमाल त माथि बेस हट देखिन्छ यो चाहिँ माछा पुछ्रे हो त्यहाँ दामी हाल्यो बोल्दिनन् आँखा जुझे पनि तर्किन्छे पर्नु पिर पर्यो ज्यानलाई पर्नु पिर पर्यो देउराली उकाल चढेर बिजापुर खोला तरेर सानीलाई बोलाउँदा बोलिन पर्नु पिर पर्यो ज्यानलाई पर्नु पिर पर्यो ज्यानलाई पर्नु पिर पर्यो गाइस अब हामी चाहिँ भ्यू पोइन्टबाट बेस क्याम्पतिर लाग्दैछौँ द भ्यू वाज माइन्ड ब्लोइङ ब्रो कता हो कता हो कता हो हाम्रो टोली हामीले चाहिँ दाइ हामीले चाहिँ तपाईँलाई बाटोमा हिँड्दा हिँड्दै भेटेछौँ हामीलाई कृतिपुरको दाइ चिल गर्दै जानुपर्छ भ्लगमा होइन सही हो जोस् दामी भइरहेछ हामीलाई जे होस् सहजै भयो दाइहरू भेटेर पनि होइन त दाइ सहज त ठिकै हो त्यसो रहिला भयो रमाइलो भयो नि वाइल भयो नि त्यही त सँगै नसर्दै आउनु हल्का फुल्का फोटोसोटो पनि खिच्यो अब बेस क्याम्प गएर के कसो भ्यू देखिन्छ अझै
कस्तो छ भनेर जिउँदै स्वर्ग देख्ने त अब हामी नै होला बाँकी त सबै पानी सम्झिने छम्किने हो कि के हो ल हेर्नुहोस् यहाँ भ्यू हेर्न सक्नुहुन्छ यहाँ ए ल हेर्नुहोस् ल के हो यो अबि दौड ल ए कडा दौड पहिला 2 चोटि दौडिनुपर्छ तिमी दाबी ल बेइज्जत नै नर्मली कपरेसन नि त्यो मसँग घरमै छ हाम्रो हो यो हाम्रो मेरो अनुहार खिचेको है कडक हाम्रो हान्दै हुने यार इनोभेसन हाम्रो हामी त्यहाँबाट लसुन लिएन दोस्त त्यहाँबाट लसुन लिएन है हामीले बबाल छ Guys, finally we have reached in Mardi base camp. Yes, also so tired. Okay. I am tired AF. So let's see the view. त्यो भ्यू तलै राम्रो छ है दोस्त Yeah. माछा पुछेर छिक्ने रहेछ क्या Yeah. धेरै दिनको शास्ति खाएपछि हाम्रो गन्तव्यमा पुगेका छौँ यहीँ पुग्नलाई नै हो यति धेरै सङ्घर्ष गरेको हामीले तिहारमा देउसी खेल्नलाई लड्दै बुड्दै जानुपर्ने म आज यहाँसम्म लड्दै बुड्दै आइपुगेका छौँ गाह्रो छ जे होस् बेस क्याम्प चाहिँ पुग्यो नि जे जसो भयो नि जे जसो भयो भने बेस क्याम्प पुग्यो नुवाकोटको दर्शकहरू मेरो भ्युअर्सहरू ल नमस्ते कस्तो फिल भइरहेछ दोस्त राम यहाँ सुन त्यहाँ टप छैन यहाँ टप देखाएको त्यो 49 सय अरे के अनि जाने बाटो चाहिँ छ अरे तर अलि अड्छेर छ अरे के हो कुन टप यो टप के यो टप यो एक डाँडा माथि यो ट्याक्कै यसको डाँडाको माथि के त्यो मान्छेहरू जान्ला हो को जान्ला हो होइन कोही पनि जाएको आएको छैन Hello guys, we are finally at this camp.
मार्जीमा वाइ वाइ मार्जीमा चिल मार्जी विथ फ्रेन्ड्स मार्जी विथ वाइ वाइ त्यस्तै हो रिल्याक्स थियो बोल्नै मन छैन स्पिचलेस के भयो गाइस अब फाइनली चक्लेट ऱ्यापर दिइरहेको अब चाहिँ मेरो पछाडि पनि हिमाल देख्न सक्नुहुन्छ हजुरहरूले इट्स अन्नपूर्ण अरे पछाडिको चाहिँ अन्नपूर्ण धेरै नयाँ नयाँ दाइहरू पनि भेटियो ट्रेक जाँदाखेरि आउँदाखेरि हामी हाम्रो गन्तव्यमा पुगिसकेका छौँ त्योभन्दा खुसी त के नै हो र लाइफमा ल बाई बाई भेट्नै पर्यो नि अब त्यो दाइलाई दाजु यता आउनु पर्यो त फेरि के तिमीहरूले मलाई आर्केर मस भन्ने मान्छे काम छैन भन्यो भन्ने त मेरो भोट दाइ फेरि के छ है त हामीले पोलिटिसियन दाइ भेटेका छौँ भोलि पर्सि उहाँलाई अब उठेपछि उहाँले चाहिँ देश बनाउने रे भोट चाहिँ गरिदिनु पऱ्यो होइन भोट चाहिँ उहाँलाई भोट चाहिँ हालिदिनु पर्यो भोट चाहिँ हालिदिनु पऱ्यो अब नयाँ साथीहरू चाहिँ भेट भयो होइन अब यो उहाँहरू जस्तो नेता सेता होइन मैले एकदम 2-3 दिन भेटिसकेका छौँ उहाँलाई उहाँ त्यस्तो छैन उहाँ एकदम सहयोग गर्ने सोसियल वर्कतिर कहाँबाट उठ्ने र? ल नुवाकोटको जनताहरू नुवाकोटको दर्शकहरू मेरो भ्युअर्सहरू ल नमस्ते बिस्तारै हेर्दै भेट्नुपर्छ मिल्यो नि यसैसँग अब पोखरामा गयो भने तपाईँहरूलाई भ्लग कन्टिन्यू हुन्छ नभए त यहीँ इन्ड गरिदिउँ है त डु सब्स्क्राइब मलिक मती डु सब्स्क्राइब माई च्यानल डु सब्स्क्राइब मलिक मती अनि रेपिड आर्यनतिर नि हेरिदिनु होला है उसको पनि छ यसो हेरिदिनु होला उसले यतै कतै हालिदिन्छ होला अलि होइन मैले एडिट गर्ने होइन उसले कहीँ हालिदिन्छ होला मलाई हाल्न साल्न चाहिँ आउँदैन डिस्क्रिप्सनमा हालिदिन्छु है यताउता भन्दा नि जेरी फिल्मको हिरो हेर्नु मेरो फ्यानहरू म सब फोटो खिच्न आज ल बाई बाई र गाइज हामी चाहिँ सिटिङबाट बस चढेर बस जिप जे पनि चढेर पोखरा जाने कुरा गरेको अहिले चाहिँ हामी यस्तै पुरै घना जङ्गल भालु नै भालु आउँछ भनेको थियो है जङ्गलमा यहाँभित्र घना जङ्गल छ है यहाँभित्रबाट हामी आएको छौँ र एकछिन यहाँ पानी खान यहाँ रोकेको छौँ अब यहाँबाट तलतिर हुँदै जान्छौँ हाम्रो दाइले चाहिँ हाम्रो तारिफ गर्नुभएको छ होइन हामी चाहिँ 45 मिनट पुग्छ अरे अरूहरू चाहिँ 1.5 घन्टा अरे होइन गाइज अब चाहिँ तपाईँहरूलाई हामी पोखरा पुगेरै बोल्छौँ है त है चण्डी चढाएको यहाँ पनि रहेछ एक टोली